श्रमदान स्थलमा मेयर हर्क साम्पाङले काम गरेको र देश र माटोप्रतिको मायाले व्यक्त गरेका शब्द र दृश्यहरूले भने जो कसैलाई पनि भावुक बनाउन सक्छ। मेयर हर्क साम्पाङलाई जति बुझ्दै गयो उति देश र माटोप्रतिको मायाको सुगन्ध पाएको आभास हुन्छ। दुःखको कारक हामी आफै हौँ। हामी अनि हाम्रो आनी बानी सुधारेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले कल्पना गरेको जस्तो सुखद संसार हामी प्राप्त गर्न सक्छौँ। डेङ्गुको प्रकोप भोगिरहेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई इटरी नगरपालिकाका मेयर हेमकर्ण पौडेलले फगिङमा खर्च नगर्न सुझाव दिएका छन्। आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत इटरीका मेयर पौडेलले असल छिमेकी भएको नाताले आफ्नो अनुभवको आधारमा केही दिनुपर्छ भन्ने लागेर सुझाव दिएको उल्लेख गरेका छन्। हिजोको दिनमा इटरीमा डेङ्गु उच्च प्रकोप हुँदा 20 वडामा फगिङ गर्दा 40 लाख खर्च भएको तर झन फैलिएको उल्लेख गरेका छन्। उनले फगिङको साटो सम्भावित लार्वा बस्ने स्थानको पहिचान गरी पानी जम्ने ठाउँ नष्ट गर्ने आफ्नो घर आँगन टोल सफाई अभियान प्रभावकारी हुने सुझाव दिँदै उनले भनेका छन्। धरान हरेक हिसाबले सुरक्षित सहर बनोस् शुभकामना। धरानमा करिब 2 महिनादेखि डेङ्गुको प्रकोप फैलिएको छ। 1 मृत्यु समेत भइसकेको छ। धरानको 20 वडामा फैलिएको डेङ्गु नियन्त्रणमा स्थानीय सरकार गम्भीर नभएको भन्दै आलोचना पनि भइरहेको छ। मेयर साम्पाङले पछिल्लो 2 शुक्रबार लागु औषध विरुद्धको अभियान सकेर लार्वा नष्ट गर्न सर्च एन्ड डिस्ट्रोय अभियान पनि गरेका छन् तर वडाका जनप्रतिनिधि टोल विकास संस्थाहरू परिचालित हुन सकेका छैनन्। जनताको माग भन्दै वडाहरू फगिङ गर्न केन्द्रित छन्। हिजो बुधबार मेयर हर्क साम्पाङ आफैले धरान 11 फगिङ मेसिन लिएर केही बेर फगिङ गरेका थिए। मेयर हर्क साम्पाङले फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै उनले धरानलाई सरसफाई गर्नका लागि धरानी जनताले आफ्नै ठाउँबाट आफ्नो नगरको सरसफाई आफ्नै ठाउँबाट गरे धरान स्वच्छ र सफा हुने र रोग बिमारबाट पनि बच्न सकिने भन्दै धरानी जनतालाई जताततै फोहोर नगर्न आग्रह समेत गरेका छन्। आफ्नो नगरलाई हामीले सफा राख्नुपर्छ। जे पाए त्यही हामीले बाटोमा फाल्ने अनि त्यो बाटोमा फालेको कुराले चाहिँ ड्रेन ब्लक हुने, ड्रेनमा बग्नुपर्ने पानी सडकमा बग्ने, सडक भत्किने, त्यो भत्किएको सडकमा हिँड्दाखेरि दुर्घटना हुने, दुर्घटनामा जनधनको क्षति हुने, अनि दुर्घटनामा चाहिँ तेरो दोष र मेरो दोष भनेर चाहिँ झैझगडा हुने, अनि त्यो झैझगडाले चाहिँ विकराल रूप लिएर मुद्दा मामिला के अरेमा पुग्नुपर्ने अवस्थाहरू हुँदो रहेछ। एउटा सानो चाहिँ फोहोर व्यवस्थापन नगर्दाखेरिको अवस्थामा लामखुट्टी उत्पन्न भएर ड्रेनबाट चाहिँ हामीले टोकेर बिरामी भइरहेको छौँ। सहरका सहर यी कुराहरू हुन्छन्। पानीको मुहानमा चाहिँ होइन खोला खोल्सी भने त पानीको मुहानै हो नि त। त्यसमा चाहिँ अब मरेको कुकुर, बिरालो, बाख्रा, सुँगुर, कुखुरा, चौपाया लगायतका चाहिँ नि अब घरपालुवा जनावरहरू चाहिँ फाल्ने, जसको कारणले चाहिँ रोग व्याधिहरू उत्पन्न भएर चाहिँ बिरामी हुनुपर्ने, यस्ता खालका कुराहरूलाई समेटेर अघि बिहान मैले एउटा गीत पनि लेखेको छु, बनाएको छु, त्यो पनि सुन्दै हुनुहुन्छ होला, चेतनाको लागि सेयर पनि गर्नु। सबै कुरा हाम्रो आनी बानीमा भर पर्दो रहेछ। त्यसो भएको कारणले हाम्रो दुःखको कारक हामी आफै हौँ। हामी अनि हाम्रो आनी बानी सुधारेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले कल्पना गरेको जस्तो सुखद संसार हामी प्राप्त गर्न सक्छौँ। मेयर हर्क साम्पाङले भिडियोमा धरानी जनतालाई श्रम गर्दा शरीर निरोगी हुने र धरान विकासमा सहयोग पुग्ने भन्दै श्रमदान गर्न आउन पनि आग्रह गरेका छन्। मेयर हर्क साम्पाङ भने दिनरात अहिले धरानमा वृक्षरोपणको काममा सक्रिय छन्। 25 लाख बिरुवा रोप्ने लक्ष्य मेयर हर्क साम्पाङले राखेका छन्। श्रमदान स्थलमा मेयर हर्क साम्पाङले काम गरेको र देश र माटोप्रतिको मायाले व्यक्त गरेका शब्द र दृश्यहरूले भने जो कसैलाई पनि भावुक बनाउन सक्छ। मेयर हर्क साम्पाङलाई जति बुझ्दै गयो उति देश र माटोप्रतिको मायाको सुगन्ध पाएको आभास हुन्छ। यसैले त होला धरानमा उनलाई विरोध गर्नेहरू पनि आज हीनता बोध गरेर मेयर हर्कसँगै श्रमदानमा निरन्तर श्रम गरिरहेको साक्षी छ। मैले न पर
अर्को जीवन पाए भने यही माटोमा जन्म होस् यही माटोमा मित्रहरू थुप्रै थुप्रै छोराछोरी बोकेर हिँडिरहेको छु। यसपालि 25 लाख यो चाहिँ छोराछोरी जस्तै है अत्यन्तै प्यारा बिरुवाहरू रोप्दैछ। अहिले यो सर्दुको महान क्षेत्र यो हातीमालो क्षेत्र र यहाँदेखि उता चाहिँ सन्तलको क्षेत्र सुरु हुन्छ। हातीमालो क्षेत्र सन्तलको क्षेत्रको बिचमा बसेर हाँसै मधेससँगै हाँसुला रोई मधेससँगै रोप्न परिरहेको अवस्था हो। सबैजनालाई वृक्षारोपणमा आउनका लागि आह्वान गर्न चाहन्छु। धन्यवाद।